आज हामी यहाँहरुको बीचमा विशेष गरेर यो 25 दिसम्बर 2015 साल अब यो साल जो अंग्रेजी महिना यो अन्तिम महिना हो अब हामी केही दिन पश्चात 2016 सालमा प्रवेश गर्ने छौ अनि विशेष गरेर तपाईहरुलाई हामीले छोटकरीमा एउटा सानो कुरा बताएका छौ अनि त्यो कुरा चाहिँ के हो भने आज डिसेम्बर 25 तारिक अर्थात क्रिसमस डे हाम्रो नेपालमा पनि आज सरकारी बिदा भएको दिन हो साथै विश्वभरि आज यो क्रिसमस डे भनिकन मान्छेले चाडको रूपमा मनाउँछन् अब हामी यो क्रिसमस डे को दिन 25 डिसेम्बरको दिन एउटा चाड जस्तो पर्व जस्तो मनाउनको लागि हामी आएका त होइनौ तर एउटा कुरा तपाईहरुलाई हामीले बताउन आएका हौ हाम्रो यहाँ भर्खरै हाम्रो साथीले तपाईहरुलाई छोटकरीमा बताउनु भयो विशेष गरेर यो 25 डिसेम्बर आज येशु ख्रिस्टको जन्मदिन भनिकन आज सारा संसारले मान्दछ तर यद्यपि बाइबलमा 25 डिसेम्बरमा येशु ख्रिस्ट जन्मेको भन्ने कुरा लेखेको छैन तर एउटा कुरा सत्य हो त्यो कुरा चाहिँ के भने यस संसारमा जब येशु ख्रिस्ट आउनुभयो उहाँले एउटा युगलाई परिवर्तन गरिदिनु भयो 2015 साल भन्दा अगाडिको समयलाई चाहिँ हामी बीसी भनेर भन्दछौँ अर्थात् बिफोर क्राइस्ट प्रभु येशु ख्रिस्ट भन्दा पहिला अनि 2015 जो अहिले हामी अङ्ग्रेजी महिना गरिरहेका छौँ यो चाहिँ येशु ख्रिस्टको सम्बत हो उहाँ यस संसारमा आउनुभयो अनि त्यो दिन उहाँ यस संसारमा आएको दिन एउटा ऐतिहासिक दिन थियो उहाँले युग मात्रै परिवर्तन गर्नु भएन तर उहाँले संसारलाई परिवर्तन गर्नको निम्ति मान्छेको हृदयलाई परिवर्तन गर्नको निम्ति पनि उहाँ यस संसारमा आउनुभयो तपाईँले येशु ख्रिस्ट जन्मिएको विषय त सुन्नुभयो तर किन येशु ख्रिस्ट संसारमा जन्मिनुभयो उहाँ किन यो संसारमा आउनुभयो उहाँ को हुनुहुन्थ्यो तपाईँले यो कुरा छोटकरीमा हामीले बताएका छौँ येशु ख्रिस्ट संसारमा आउनुभन्दा हजारौँ वर्ष अगाडि उहाँको विषयमा भविष्यवाणी भयो एउटा महान भविष्यवक्ता यसया भने भविष्यवक्ताले प्रभु येशु ख्रिस्ट आउनुभन्दा 770 वर्ष अगाडि एउटा भविष्यवाणी गरे हेर कन्या गर्भवती हुनेछ तिनले एउटा पुत्र जन्माउनेछ अनि तिनको नाम इमानुएल राखिनेछ इमानुएलको अर्थ हो परमेश्वर मानिसहरूसित अर्थात् हामीहरूसित यो संसारमा करिबन त्यस भविष्यवाणी भएको 770 वर्षपछि अर्थात् 2015 साल अघि त्यस्तै घटना संसारमा घट्यो यो विश्वको मध्य भाग इजरायलमा बेथलेहम भन्ने सहरमा आज येशु ख्रिस्ट एउटा कन्या कुमारीको कोखमा भएर जन्मनु भयो एउटा अप्राकृतिक कुरा अन्नेचरल कुरा अपत्यारिलो कुरा अनौठो कुरा तर यो सत्य कुरा थियो के सम्भव छ बिना पुरुष एउटा स्त्रीबाट मात्रै सन्तान जन्मिन्छ यो असम्भव कुरा हो तर यो असम्भवलाई परमेश्वरले सम्भव बनाउनु भयो भविष्यवाणी मुताबिक यस संसारमा 770 वर्षपछि अर्थात् 2015 साल अघि एकजना स्वर्गदूत एउटा स्त्री कहाँ गए अनि त्यो स्त्रीको नाम चाहिँ मरियम थियो अनि भने हे मरियम तिमीले एउटा पुत्र जन्माउनेछौ अनि तिनको नाम चाहिँ तिमीले येशु राख्नेछौ अनि ती स्त्री अचम्मित बनिन् अनि उसले ती स्वर्गदूतलाई भनिन् प्रभु यो कसरी सम्भव हुन्छ मैले त कुन त्यो पुरुषको त मैले अनुहार पनि हेरेको छैन यो असम्भव कुरा हो तर ती दूतले भने हेर परमेश्वरको इच्छा यस्तै छ धन्य हो तिम्रो गोख जसमा मुक्तिदाताले गर्भ धारण गर्नुहुनेछ धन्य हो तिम्रो त्यो स्थान जसलाई मुक्तिदाताले चुस्नुहुनेछ जब जब यस संसारमा स्वर्ग राज्यको प्रचार हुनेछ हे नारी तिम्रो नाम पनि प्रचार गरिनेछ आज परमेश्वरले त्यो स्त्रीको विषयमा भन्नुभएको थियो अनि त्यही भविष्यवाणी मुताबिक स्वर्गदूतले दिएको दर्शन मुताबिक कन्या कुमारीको गोखमा प्रभु येशु मसीह गर्भधारण हुनुहुन्थ्यो अनि उहाँ संसारमा जन्मनु हुँदा उहाँले कुनै एउटा घरमा जन्मनु भएन वा राजाको महलमा जन्मिनु भएन तर उहाँ गाईको गोठमा जन्मनु भयो
संसार को सृष्टि करता मान्छे को मुक्ति दाता ईश्वर किन गाई को गोठ में किन भने नि परमेश्वर चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ वहाँ चाहिँ पवित्र ईश्वर हुनुहुन्छ अति नै धर्मी ईश्वर हुनुहुन्छ वहाँ अनि संसारमा यस्तो कुनै घर थिएन जुन घरमा चाहिँ पाप भन्ने कुरा थिएन राजाको महलदेखि लिएर मेत्तरको घरसम्म पापले भरिएको थियो यसै कारण परमेश्वरले कुनै घरमा जन्मिनु लिनु भएन उहाँले एउटा गाई एउटा पशुको गोठमा उहाँले जन्म लिनुभयो अनि उहाँको जन्म यस प्रकारले गाईको गोठमा भए त्यस पश्चात उहाँ 33.5 वर्षसम्म संसारमा रहनुभयो अनि उहाँले संसारमा 33.5 वर्षको समयमा उहाँले अन्धालाई आँखा दिनुभयो पैरालाई सुन्ने बनाउनु भयो मुर्दालाई जिलाउनु भयो गुङ्गालाई बोली दिनुभयो उहाँले अचम्म आश्चर्य कर्महरू गर्नुभयो अनि धेरैले उहाँलाई प्रश्न गरे तिमी कसको अधिकारले यो सबै कुरा गर्दछौ तिमी को हो अनि उहाँले भन्नुभयो तिमीहरूले मलाई विश्वास गर्दैनौ तर मेरो कामलाई हेरेर विश्वास गर यो जो काम म गर्दैछु यो मान्छेले गर्न सक्ने काम होइन एउटा मुर्दालाई जिलाउने काम यो त ईश्वर बाहेकहरू कसैले पनि गर्न सक्दैन यसै कारण प्रभु येशू ख्रीष्ट वास्तवमा सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो उहाँ यो संसारमा मानव रूपमा गाईको गोठमा यसकारण जन्मनु भयो किनभने मान्छे जाति चाहिँ जन्मदै पापमा जन्मेको हुनाले अब पापी मान्छेलाई मृत्युपछि स्वर्ग राज्य चाहिँ प्रवेश निषेध हुने भयो किनभने कुनै पनि पापीले मृत्युपछि स्वर्ग पाउँदैन अनि हामीलाई यो कुरा सत्य हो हामीले बनाएका यी एलिसान महलहरू ए बडे बडे घर बिल्डिङहरू आज सधैँ यहाँ तपाईँ रहन सक्नुहुन्न बनाउँदा बनाउँदै मृत्यु हुन्छ एक दिन अर्को मालिक आउँछ यो घरमा अनि तपाईँको घर यो मेरो सम्पत्ति यो मेरो गाडी भन्दा भन्दै तपाईँलाई हरियो बाँसमा बाँधेर शमशान घाट पुर्याइन्छ तपाईँलाई जलाइन्छ खरानीमा तपाईँ परिणत हुनुहुनेछ तपाईँले बनाएका घर तपाईँले कमाएका सारा सम्पत्ति तपाईँको हुने छैन त्यो अरू कसैको हुनेछ यो कुरा के त यथार्थ हो वास्तविकता हो कि यो संसारमा मान्छे एकदिन जन्मेपछि मर्नुपर्छ अनि मान्छे रित्तै फर्किनुपर्छ अनि मृत्युपछि कुरा आउँछ स्वर्गवासको कुरा जब जब मान्छे मर्छन् तब मान्छेलाई मृत्युको अगाडि स्वर्गीय फलना भनेर हामी लेख्ने चाहना गर्छौँ नरकवासी भनेर हामी लेखेको रुचाउँदैनौँ किनभने मरेपछि स्वर्ग जाने चाहना छ तर स्वर्गीय राज्य चाहिँ धर्मी र पवित्र लोकहरूको निम्ति मात्रै खुल्ला छ अधर्मीहरूको लागि स्वर्गीय राज्य खुल्ला छैन यसै कारण यो संसारका मान्छे जाति चाहिँ जन्मदै पापमा जन्मेको हुनाले अब मान्छेलाई मुक्तिको निम्ति एउटा सिद्ध बलिदानको आवश्यकता थियो अनि त्यही सिद्ध बलिदान हुनको निम्ति नै यस संसारमा प्रभु येशू ख्रीष्ट गाईको गोठमा पवित्र आत्माद्वारा उहाँ जन्मनु भयो अनि उहाँले यस संसारमा हामी मान्छेलाई पापबाट मुक्ति दिनको लागि उहाँले आफ्नो प्राणलाई क्याल्भरी क्रुसमा बलिदान गर्नुभयो उहाँ झुन्डिनु क्रुसमा टाँगिनु भयो उहाँको हातमा काँटी पाउमा काँटी अनि शिरमा काँडाको मुकुट कोखमा भालाले रोपियो उहाँलाई आज यति दर्दनाक प्रकारको मृत्यु उहाँलाई उहाँको शरीरमा सारा कोर्राको डाम थियो वा रक्ताम हेर्नु भएको थियो किन उहाँले यस्तो के अपराध गरेका थिए त्यस समयका आज प्रख्यात न्यायाधीशहरूले उहाँको न्याय गरे अनि ती न्यायाधीशले भने अह उनमा कुनै पनि यस प्रकारको हामी दोष पाउँदैनौँ तर उहाँ मर्नु पर्थ्यो तपाईँको निम्ति मेरो निम्ति संसारका पापीहरूको निम्ति उहाँले आफ्नो प्राण दिनुपर्ने थियो यसै कारण येशू ख्रीष्ट आज आउनु भयो अनि तपाईँ र म जस्तो पापीको लागि उहाँ मर्नु भयो अनि उहाँ गाडिनु भयो र तेस्रो दिनमा गौरी थियो यसै कारण आज यस 25 डिसेम्बरको दिन येशू ख्रीष्टको आज जन्म उत्सव सारा विश्वले मनाइरहेको बेलामा यो कुरा हामी तपाईँलाई बताउन चाहिरहेका छौँ उहाँ यस संसारमा तपाईँ र म जस्तो पापीलाई मुक्ति दिनको लागि उहाँ आउनुभयो अनि उहाँले तपाईँले मेरो पापबाट मुक्ति दिने प्रबन्ध उहाँले क्याल्भरी क्रुसमा आफै बलिदान भएर गर्नुभयो प्रेमित यसै कारण येशू ख्रीष्टको बलिदान चाहिँ तपाईँले मेरो पापको मुक्तिको निम्ति थियो यस महान मुक्तिको सम्बन्धमा तपाईँलाई धेरै कुराहरू बताउनु आज हामीसँग पर्याप्त समय छ यसै कारण हामीले संक्षिप्तमा छोटकरी रूपमा तपाईँलाई हामीले सुनाइसकेका छौँ यस विषयमा अरू धेरै तपाईँले जान्ने इच्छा गर्नुभएको खण्डमा हामीले अघि नै ठेगाना बताएका छौँ हाम्रो नजिकको सेवा गरे एलएनसी प्रार्थना भवन छ यहाँनिर छेउमा तपाईँ आइकन त्यहाँ बुझ्न सक्नुहुनेछ परमेश्वरले तपाईँहरूलाई अनि हामी सेवा आशिष दिएका छौँ अब आजको हाम्रो सम्पूर्ण प्रचारको सेवकाई हामी यहीँ नै समापन गर्नेछौँ र अब हामी यहाँनिर प्रार्थना गर्नेछौँ र हामी सबैजना प्रभुका प्रियजनहरू
पूरा हमीले खाजा हमरो एलसी परिवार बाटा तैयार हुए कुछ भाई किरण को घर में हमी त्यां सभी गई करना त्यानी रामी खाजा खा रहे छुटने सों राव यानी रामी अंतिम प्रार्थना करने कलागी हमरो काकर बेटा कादेश बाटा आउनु भए का हमरा प्रभु दास बड़ा डीबी रायाई दिनों श्रवाले अंतिम प्रार्थना को दिन होने सा अनि त्यसपछि हामी खाजा खानको लागि जाने छौ जति जना तपाईहरु विभिन्न ठाउँबाट आउनुभयो तपाईहरु सबैलाई हामी धन्यवाद दिन्छौ।